नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज @2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। प्रक्रिया भन्दा बाहिरबाट विदेश पठाउनेलाई कारबाही गरेरै छाड्ने श्रम मन्त्रीको प्रतिबद्धता। रेड कर्नर नोटिस जारी गरेर पनि दलालको खोजी गर्ने जिकिर। प्रधान न्यायाधीश विरुद्धको महाअभियोग प्रस्ताव संसदको सम्पत्तिको रूपमा रहने संसद सचिवालयको भनाई। बजेट अधिवेशनमा छलफल हुन सक्ने प्रस्ताव चाहिँ अब सैद्धान्तिक छलफल भएर। कीर्तिपुर स्थित पाँगाको खाँचो बस्तीका बासिन्दाले करिब 70 वर्षपछि पाए लाल पूर्जा। 4 महिनाको अवधिमा 15,000 भूमिहीनले पाए भूमि। कैलालीको लम्कीचुहा नगरपालिकामा जग्गा नक्साङ्कनको काम सुरु। भूमिहीन नागरिक र अव्यवस्थित बसोबासीमा उत्साह। र युक्रेनी राष्ट्रपति जेलेन्स्कीलाई किभमै भेटे 3 देशका प्रधानमन्त्रीले। युक्रेनी जनताको साथमा युरोप उभिएको भन्दै दिए सन्देश। अब खबरको सिलसिला प्रारम्भ गरौं। श्रम मन्त्रीको प्रतिबद्धता सम्बन्धी प्रसङ्गबाट। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले प्रचलित कानूनले तोकेको प्रक्रिया भन्दा बाहिरबाट नेपालीलाई युएई ल्याउने कार्यमा संलग्न व्यक्तिलाई कारबाही गरेरै छाड्ने प्रतिबद्धता जनाएका छन्। संयुक्त अरब इमिरेट्स युएईमा नेपाली समुदायसँग अन्तर्क्रिया गर्दै मन्त्री श्रेष्ठले नक्कली मागपत्र बनाउने, झुटो आश्वासन र रोजगारीको प्रलोभन देखाएर प्रचलित कानूनले तोकेको प्रक्रिया भन्दा बाहिरबाट नेपालीलाई युएई ल्याउने कार्यमा संलग्न व्यक्तिलाई कारबाही गरेरै छाड्ने प्रतिबद्धता जनाए। वैदेशिक रोजगारीलाई सुरक्षित र व्यवस्थित गर्ने अभियान अघि बढाइएको भन्दै उनले गैर कानूनी काम गर्ने नेपालीहरू विदेशी भूमिमा पनि नजोगिने बताए। उनले इन्टरपोलबाट रेड नोटिस जारी गरेर दलालको खोजी गरी कारबाहीको दायरामा ल्याउन लागिरहेको पनि बताए। मैले दुबईबाट भिसा त्यो कुरोमा ढुकाउनुहोस्। कुरो भन्नुहोस् भिजिट भिसामा ल्याएर अलपत्र पारेको हाम्रै नेपालीले दलालीले हो क्या, यहाँको शेखले होइन। कार्यक्रममा मन्त्री श्रेष्ठले अलपत्र परेका नेपालीहरूको समस्या समाधानमा सहयोग गर्न आफूले युएई सरकारसँग पनि आग्रह गरेको बताए। संघीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग प्रस्ताव संसदको सम्पत्तिको रूपमा रहने बताएका छन्। सरकारले मंगलबार रातिबाट संघीय संसदको अधिवेशन अन्त्य गरेसँगै अब प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोग प्रस्ताव संसदको सम्पत्तिको रूपमा रहने बताए। अहिले महाअभियोग प्रस्ताव चाहिँ संसदको आफ्नो प्रपर्टीको रूपमा चाहिँ दर्ता भइसकेको अवस्था छ। हाउसमा पेश भएको टेबल भइसकेको प्रस्ताव चाहिँ अब सैद्धान्तिक छलफल भएर मान्यज्यूहरूले त्यसमा आफ्ना विचारहरू व्यक्त गरिसकेपछि यो समिति महाभियोग सिफारिस समितिमा गएर यसको कामहरू अनुसन्धानका कामहरू अगाडि बढ्ने। प्रवक्ता पाण्डेका अनुसार संघीय संसद आइसकेपछि पनि विगतमा बजेट अधिवेशनमा पनि विधेयकहरू पास हुने गरेको अभ्यास रहेको र प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोग प्रस्ताव पनि बजेट अधिवेशनमा छलफल हुन सक्नेछ। सरकारले युवा पुस्तालाई स्थानीय तवरमै स्वरोजगार बनाउन आकर्षण नीतिहरू बनाए पनि कार्यान्वयनमा समस्या हुँदा युवाहरू निराश हुन थालेका छन्। कृषि व्यवसायमा लाग्नेलाई 3% ब्याज दरमा कृषि कर्जा लगानी गर्ने सरकारी नीति भए पनि दूरदराजका किसानले यो सुविधा पाउन सकेका छैनन्। टन्न पैसा कमाउने सपना बोकेर इराक हानिएर सोचे जस्तो नभएपछि फर्केर बङ्गुर पालनमा लागेका पर्वत कुस्माका गौरव छेत्री लगानीको अभावमा अहिले पनि भौतारिरहेका छन्।
सोचे जस्तो कमाई नभएपछि 3 वर्ष पहिला स्वदेश फर्किएर बङ्गुर पालनमा लागेका गौरव सरकारी बैंकको नीतिका कारण उल्टै पीडामा परेका छन्। त्यो ऋण हो त नि 3% को ऋण भन्छ, खोइ कति पाउने हो त नि। हामी कुलाएर जग्गा हेरेर दिने हो ब्याङ्कहरूले। हामीलाई यो संरचना यत्रो करोड लगानी गरे, जग्गा छ तपाईँको 30 लाख 40 लाख पर्ने, त्यसको हिसाब गरेर बल्ल दिन्छन्। अनि हामी कसरी टिक्ने त नि। 300 बङ्गुर अट्ने व्यवस्थित खोर सहित दाना बनाउने उद्योग समेत दर्ता गरेका किसानले दूरदराजमा कृषि पेसा गरेका युवाहरूलाई सहुलियत कर्जाले नसमेटेको गुनासो गरे। भयो 3-4 वर्षै भयो, तर अहिलेसम्म खै केही पाइएको छैन। एउटा सुविधा खै अहिलेसम्म आएन। आउन त कृषि प्राविधिकबाट पोहोर आउनुभएको थियो एकचोटि, खै त्यस्तो केही पाइयो। थोरै लगानी गरेर कृषि तथा पशुपालनमा लागेका युवाहरूलाई पेसालाई बढावा दिन तथा विस्तार गर्न लगानीको समस्या हुने गरेको छ। तर बजार तथा सदरमुकाममा घर घडेरी हुनेहरूले भने जग्गाको मूल्याङ्कन गराएर सहुलियत कृषि कर्जा लिने गरेका छन्। महेन्द्र जीसी, पर्वत। चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्ममा निर्देशन नमानेको भन्दै राष्ट्र बैंकले 14वटा वाणिज्य बैंकहरूलाई कारबाही गरेको छ। 3 महिना अघि मुद्दती निक्षेपको ब्याज दर परिवर्तन गरेको र केही कम्पनीहरूको खाता रोक्का राख्न दिएको निर्देशन पालना नभएको भन्दै बैंकहरूलाई कारबाही गरिएको हो। ती बैंकहरूले मुद्दती निक्षेप तथा साधारण निक्षेपको ब्याज अन्तर 5% भन्दा बढी राखेको, निर्देशन अनुसार अनिवार्य नगद मौजदात र वैधानिक तरलता अनुपात कायम नगरेकाले कारबाही गरिएको राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकले राष्ट्रिय वाणिज्य बैंक, नविल बैंक, हिमालयन बैंक, नेपाल एसबीआई, नेपाल बांग्लादेश, एनसीसी, सिटिजन्स, सनराइज, मेगा, सेन्चुरी र प्रभु बैंकलाई अधिकतम 2 लाखसम्म जरिवाना र सचेत पत्र पठाएको छ। डोटीमा सामाजिक सुरक्षा भत्ता लिनको लागि सेवाग्राहीले शास्ति बेहोर्नु परेको गुनासो गरेका छन्। बैंकबाट प्रदान गरिने सेवामा शास्ति भएको भन्दै ज्येष्ठ नागरिक, अशक्त भएका व्यक्तिहरू समस्यामा परेका छन्। सरकारले बैंकिङ प्रणालीबाट 5 अर्ब आन्तरिक ऋण स्वरूप लैजाने तयारी गरेको छ। सरकारले बैंकिङ प्रणालीबाट रकम निकाल्न खोजेपछि पुनः दबाव सिर्जना हुने देखिएको हो। नेपाल बैंकर्स संघका अनुसार पछिल्लो समय निक्षेप सङ्कलनमा सुधार आइरहेको छ। संघका अनुसार माघ अन्तिममा वाणिज्य बैंकहरूमा 43 खर्ब 11 अर्ब रुपैयाँ निक्षेप मौजदात रहँदा यो अङ्क बढेर अहिले 43 खर्ब 26 अर्ब रुपैयाँ पुगेको छ। करिब 1 महिना अवधिमा 15 अर्ब रुपैयाँ वाणिज्य बैंकहरूको निक्षेप बढेको हो। पछिल्लो समय निक्षेप सुधार भइरहँदा तरलता व्यवस्थापनमा समेत केही सजगताको स्थिति सिर्जना हुन पुगेको छ। यसैलाई मध्यनजर गर्दै बैंक तथा वित्तीय कम्पनीहरूले ब्याजदर समेत बढाएका छैनन्। चैत महिनामा ब्याजदर बढ्न सक्ने आंकलन गरे पनि निक्षेपमा सुधार हुँदा दर नबढाएका हुन्। यता गत माघ मसान्तसम्म वाणिज्य बैंकहरूले कुल 41 खर्ब 59 अर्ब रुपैयाँ कर्जा प्रवाह गरेका थिए। हाल 41 खर्ब रुपैयाँ रहेको देखिएको छ। काठमाडौँको कीर्तिपुर स्थित पाँगाको खाँचो बस्तीका बासिन्दाले करिब 70 वर्षपछि लाल पूर्जा पाएका छन्। 2019 सालको जग्गा नाप जाँच ऐनपछि ब्लक नापी भई हालसम्म ब्लकमै रहेका जग्गाको पुनः किता नाप गरी सरकारले खाँचोवासीलाई मंगलबार लाल पूर्जा दिएको हो। लाल पूर्जा वितरण कार्यक्रममा भूमि व्यवस्था, शहरी कार्य तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले राष्ट्रिय भूमि आयोग मार्फत अहिले रहेको भूमिहीन समस्या सदाको लागि अन्त्य गर्ने गरी काम गरिरहेको बताइन्। बेपत्ताका सन्तति सँगसँगै हलिया, कमैया, कमलरी, हरुवा, चरुवा, बादी यी सीमान्तकृत समुदायका सन्ततिको लागि पनि नापी तालिमको अहिलेकै मौजुदा बजेटबाट नापी तालिमको चाहिँ व्यवस्था हामीले गर्न लागेका छौँ मन्त्रालयको तर्फबाट।
2019 सालमा नापी भएर अहिलेसम्म ब्लकमा रहेका 36वटा कित्ताका 32 स्थानीय घर परिवारलाई सरकारले लाल पूर्जा वितरण गरेको हो। सरकारले भूमिहीन नागरिकलाई जमिन उपलब्ध गराउने पहिलो प्राथमिकता रहेको बताउँदै आएको छ। यसै क्रममा बितेको 4 महिनाको अवधिमा सरकारले 15,000 भूमिहीन नागरिकलाई लाल पूर्जा वितरण गरिसकेको छ। कैलालीको लम्कीचुहा नगरपालिकामा जग्गा नापको नक्साङ्कनको काम सुरु भएको छ। वर्षौंदेखि आफ्नै जग्गाको प्रमाण नभएका भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरू यति बेला जग्गा नाप नक्साको काम हुन थालेपछि निकै खुसी भएका छन्। कैलालीको लम्कीचुहा नगरपालिकामा ऐलानी जग्गा नाप नक्साको कार्य सुरु भएको छ। राष्ट्रिय भूमि आयोग स्थानीय सेवा केन्द्रद्वारा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूले लामो समयदेखि भोग चलन गर्दै आएको जग्गा नाप जाँचको कार्य नगरपालिकाको वडा नम्बर 5 बाट सुरु भएको हो। ऐलानी जग्गा भएकाहरूलाई जग्गा धनी पूर्जा दिने चुनावी प्रतिबद्धता पूरा हुन लागेको लम्कीचुहा नगरपालिकाका नगर प्रमुख महादेव बजगाईले बताए। यहाँहरूले मतदान गरेर विजय नगराएको भए यी अवसरहरू म पाउँथेन। जनताको सेवा गर्ने एउटा अवसर दिनुभयो, त्यसको लागि वार्ड नम्बर 5 वासी, सिङ्गो लम्कीवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले धन्यवाद व्यक्त गर्न चाहन्छु। विगतका वर्षदेखि भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूले झेल्दै आएका समस्याहरूको समाधान हुन लागेको छ। पहिलो चरणमा जग्गाको नाप नक्सा र निस्सा दिने कार्य भएको हुँदा लाल पूर्जा पाउने कुरामा ढुक्क हुन वडा अध्यक्ष माया विष्टले आग्रह गरिन्। र विशेष गरी हामी चाहिँ विगत वर्षदेखि भूमिहीन र एउटा समस्या समाधान नभइकन हामी चाहिँ अव्यवस्थित बसोबास जुन गरिरहेका थियौँ त्यसको चाहिँ केही न केही निकास आएको चाहिँ महसुस चाहिँ भएको छ र उहाँहरूलाई म ढुक्क हुन हार्दिक अनुरोध गर्न चाहन्छु। पहिलो चरणमा 2, 4 र 5 गरी 3 वडामा जग्गा नाप नक्साको काम सुरु भएको छ। समस्या नरहे 2-4 महिनामै जग्गा नाप नक्साको कार्य सम्पन्न गरी लाल पूर्जा दिने कार्य अगाडि बढाइने राष्ट्रिय भूमि आयोग स्थानीय सेवा केन्द्रले बताएको छ। उहाँको जग्गाको नापी नक्सा प्रमाणित गरेर जिल्लादेखि केन्द्रसम्म प्रक्रिया अघि बढाउने र पूर्जा चाँडोभन्दा चाँडो जनतालाई बाँड्ने कुराहरूमा हामी कटिबद्ध तरिकाले हामी लागेका छौँ। लम्कीचुहा नगरपालिकामा 17,233 भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी रहेका छन्। वर्षौंदेखि जग्गा आफ्नै तर आफ्नो भएको कुनै प्रमाण नभएका जनता जग्गा नाप नक्सासँगै अस्थायी निस्सा पाउँदा निकै खुसी भएका छन्। एबी न्यूज खबरका लागि मंगल बास्कोटे, कैलाली। गरिबीको कारण मुटु रोग, हाड जोड्ने, दम, स्त्री रोग जस्ता रोगबाट ग्रसित भोजपुरका नागरिकले नेपालकै वरिष्ठ चिकित्सकहरूबाट निःशुल्क स्वास्थ्य सेवा पाएका छन्। गरिबीको कारण उपचार गराउन नपाएका उनीहरू दावाली मिलन क्लबको सक्रियतामा आफ्नै जिल्लामा उपचार गर्न पाउँदा खुसी भएका हुन्। एकमात्र सरकारी अस्पताल रहेको भोजपुरमा सामान्य किसिमको बिरामी पर्दा समेत ठुलो आर्थिक भार बेहोरेर स्वास्थ्य उपचारका लागि बाहिरी जिल्ला जानुपर्ने बाध्यता छ। जिल्लामै विशेषज्ञ चिकित्सकहरूबाट मुटु रोग, हाड जोड्ने, दम, स्त्री रोग, यौन तथा छाला रोग, नाक कान घाँटी, आँखा दाँत लगायतका रोगहरूको निःशुल्क उपचार पाउँदा बिरामीहरूलाई राहत मिलेको छ। मेरो मुटुको समस्या भएर भल फेरेको, त्यसले गर्दा ठुलो डाक्टर आउनुभएको छ भन्ने कुरा सुनेर आइयो। उहाँ हामीले जान पर्दाखेरि धेरै खर्च लाग्थ्यो, भनेको टाइममा पुगिँदैन थियो होला। अब सबै थोकको चेक गरियो, मुटुको इसिजी गरियो, खै के हो नाम पनि आउँदैन, गर्नु चाहिँ सबै गरियो है। विशेष गरेर मुटु रोग, स्त्री रोग, हाड जोड्ने तथा आँखाका बिरामीहरूको सङ्ख्या बढिरहेको मुटु रोग विशेषज्ञ डाक्टर भगवान कोइरालाको भनाइ छ। जिल्ला अस्पतालको भवन सुविधा सम्पन्न भए पनि दक्ष जनशक्ति नहुँदा बिरामीलाई समस्या हुने गरेकाले यसतर्फ राज्यले ध्यान दिनुपर्ने उनको भनाइ छ। देखि अहिलेसम्म हेर्दाखेरि नै मुटुको त जन्मजात रोगहरू, अपरेसन भइसकेका नभएका गर्नुपर्ने, मुटुको घाल बिग्रेका, फेरि त्यसलाई उपचारमा लानुपर्ने, एन्जियोप्लास्टी गरे मुटुका जे जति रोगहरू छन् सबै यहाँ पनि छ। त्यसले गर्दा सामान्यभन्दा सामान्य ब्लड प्रेसर बढेकादेखि लिएर अपरेसन गर्नुपर्ने ठुल्ठुलो गर्नुपर्ने रोगहरू पनि भेटिएका छन्।
सामान्य रोगको समस्या भएका बिरामीहरूलाई यही उपचार तथा औषधि वितरण गरिएको हो भने मुटु रोग, हाड जोड्नी जस्ता जटिल खालका रोग भएका बिरामीहरूलाई भने जिल्ला बाहिरका सुविधा सम्पन्न अस्पतालमा लगेर निशुल्क उपचार गरिने जनाइएको छ। मनमोहन कार्डियक हस्पिटलले मुटुको चाहिँ निशुल्क उपचार गरिदिनुहुन्छ। त्यस्तै लगाएर कहाँ जानुपर्छ, हाम्रो क्लबको अनुरोधमा यो गरिब तथा निमुखा जनसमुदायको अपरेसन यहाँ स्क्रिनिङ गरिन्छ। अपरेसन गर्नै पर्ने बिरामीहरूलाई निशुल्क रूपमा अपरेसन गर्न हामी चाहिँ रिकमेन्ड गर्छौँ। विशेष गरी ज्येष्ठ नागरिक, महिला, बालबालिका तथा विपन्न नागरिकलाई लक्षित गरेर शिविरको आयोजना गरिएको भोजपुर नगरपालिकाका मेयर कौशल कुमार आलेको भनाइ छ। जो असहाय अशक्त छन् उहाँहरूलाई चाहिँ कम खर्चमा धेरै लाभान्वित बनाउने उद्देश्यले हामीले चाहिँ यो आफ्नै जिल्लाभित्रमा हाम्रा नागरिकहरूको स्वास्थ्यको निम्ति र स्वास्थ्य उपचारको निम्ति चाहिँ ध्यान पुर्याएर हामीले यो खोलिएको हो। दावाली मिलन क्लब, नेपाल चिकित्सक सङ्घ, भोजपुर अस्पताल र भोजपुर नगरपालिकाको साझेदारीमा भएको 2 दिने निशुल्क स्वास्थ्य शिविरमा करिब 3100 बढीले सेवा लिएका छन् भने 150 बढी विशेषज्ञ चिकित्सकहरूले सेवा प्रदान गरेको आयोजकको भनाइ छ। युवराज विष्ट, भोजपुर। बाँकेको नेपालगञ्जमा होली पर्वको तयारीलाई तीव्र पारिएको छ। नेपालगञ्जमा खास गरी 4 गते होली मनाउने भए पनि मिश्रित समुदायको बसोबास रहेकाले 3 गते र 4 गते 2 दिन मनाउने होलीको तयारी थालिएको हो। हरेक चाडपर्वको अवसरमा सजिने नेपालगञ्जको मुटु त्रिभुवन चोक होली पर्वको अवसर पारेर आजैदेखि सजिएको छ। भोलि 3 गते पहाडी समुदाय र 4 गते मधेसी समुदायले मनाइने होली पर्वको लागि रङ, अबिर लगायतका सामग्रीहरू बिक्रीको लागि आजैदेखि राख्न थालिएको छ। नेपालगञ्ज बजारका चोक चोकमा होली लेखिएका टी-सर्ट र रङहरूको बजार थापिएका छन्। रङ, अबिर लगायतका सामग्रीहरू खरिद गर्न आउनेहरूको सङ्ख्या बढ्दै गएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। हनुमान ढोका दरबार क्षेत्रको बसन्तपुर डबली भत्काएर नयाँ कङ्क्रिटको संरचना बनाएपछि स्थानीय र पुरातत्व विभागले विरोध जनाएका छन्। पुरातत्व विभागसँग समन्वय नगरी डबली भत्काएर मनपरी ढङ्गले संरचना बनाएको भन्दै पुरातत्व विभाग र स्थानीयले विरोध गरेका हुन्। पुरातत्व विभागको समन्वय नगरी डबली भत्काएर महानगरले मनपरी ढङ्गबाट संरचना निर्माण गरेको भन्दै विरोध भएको छ। निर्माणाधीन काम तत्काल रोकेर समन्वयन गर्न पटक पटक पत्र काटे पनि व्यवस्था गरेपछि स्थानीय र पुरातत्व विभागले विरोध गरेका हुन्। समन्वय गर्नको लागि नै हामीले चाहिँ पुरातत्व विभाग मार्फत अनुरोध गरेछौँ महानगरलाई र उहाँहरूले आशा गरौँ उहाँहरूले चाहिँ भइरहेको निर्माण कार्य रोकेर विभागसँग समन्वय गरेर अगाडि बढ्नुहुन्छ भन्ने आशा लिएको छु। संरचनाको विषयलाई लिएर मेयर र उपमेयर बीच मतभेदको रमिता पनि उस्तै छ। पुरातत्व विभागको नेतृत्वमा भएको संरचना भत्काउने कार्यमा उपमेयर हरिप्रभा खड्की पनि उपस्थित थिइन्। उपमेयर खड्कीले विश्व सम्पदा क्षेत्र विश्वको सम्पदा भएको बताउँदै तुरुन्त भत्काउन आग्रह गरिन्। संवेदनशील विश्व सम्पदा क्षेत्रको कङ्क्रिट संरचना निर्माण गरिएको भन्दै विरोध गरेको उनले बताइन्। यहाँ चाहिँ अब झन्डा राख्ने भन्ने कुरा आयो। अब बिहा हिजो पनि बेलुका मैले मेयर साहबलाई फोन गरेँ, अब उहाँको स्विच अफ छ। अहिले पनि मैले दिउँसो फोन गरेँ, उहाँको स्विच अफ छ। 3 चोटि त मैले फोन गरिसकेँ होइन। अब नभएपछि अब ठिक छ, यो ठाउँमा चाहिँ जब यो ठाउँमा कङ्क्रिट युज गर्नै हुँदैन। बसन्तपुर क्षेत्रका स्थानीयले बसन्तपुर ऐतिहासिक सांस्कृतिक क्षेत्र भएको यस ठाउँमा कुनै पनि संरचना बनाउन नहुने बताएका छन्। महानगरले स्थानीयको कुरा नसुनी रातारात संरचना बनाएको भन्दै विरोध जनाएका हुन्। उनीहरूले कुनै पनि हालतमा संरचना बन्न नदिने बताएका छन्। आज आफ्नै ठाउँमा तपाईलाई चाहिँ यसरी डबली भत्काएर तपाईलाई चाहिँ यसरी बनाइन्छ भने त अब हेरेर बस्ने कुरा भएन।
8वटा 35 फिट अग्लो झण्डा राख्ने प्रयोजनका लागि महानगरले डबली मासेर ट्याङ्की आकारका संरचना बनाएको हो। संरचना रोक्न पत्र पाइसकेको महानगरले त्यसको व्यवस्था गर्दै संरचना निर्माणको काम गरिरहेको छ। साथै महानगरले सम्पदाविदहरू र स्थानीयहरूसँग छलफल गरी दुवै पक्ष मिलेर संरचना बनाउने प्रवक्ता ईश्वरमान डङ्गोलले बताएका छन्। धेरै ठुलो स्ट्रक्चर बनाएको पनि होइन, आखिर त नेपालको झन्डा नै राख्ने हो। त्यो चाहिँ डबलीमा चाहिँ लस्करी चाहिँ राख्दाखेरि एउटा शोभा पनि, डबलीको शोभा पनि बढ्छ। बसन्तपुर डबली विश्व सम्पदा सूचीमा सूचीकृत भएको ऐतिहासिक ठाउँ हो, जहाँ महानगरले कङ्क्रिट संरचना बनाउनु सम्पदा विरोधी कदम हो। यसर्थ युनेस्कोले सूचीकृत गरेको यस्ता सम्पदामा महानगरले कङ्क्रिट युक्त संरचना बनाउनु सम्पदा मास्ने नियत भएको प्रष्ट हुन्छ। क्यामेरामा विनय तामाङका साथमा निशा देउजाको रिपोर्ट। पर्यावरणीय सङ्कट दैलोमै आइपुग्दा पनि राजनीतिक नेतृत्व संवेदनशील छैन। राजनीतिक निहित स्वार्थ तोड्न नसकेको नेतृत्वले पर्यावरणीय सङ्कटले विश्वको औसत तापक्रमभन्दा नेपालको ऋतुजन्य तापक्रम बढे पनि यसप्रति पटक्कै गम्भीर छैन। जलवायु परिवर्तनको असर नेपाल जस्तो हिमाली मुलुकमा अझ बढी र छिटो देखा परेको छ। विश्वको औसत तापक्रम वृद्धिभन्दा नेपालको ऋतुजन्य तापक्रम द्रुत गतिमा बढ्ने पर्यावरणीय सङ्कट चुलिदो छ। विश्वको औसत तापक्रम वृद्धिभन्दा नेपालको ऋतुजन्य तापक्रम द्रुत गतिमा बढ्नाले पर्यावरणीय सङ्कट चुलिदो छ। जलवायु परिवर्तनका कारण खास गरी हिमपात फुटेर आउने बाढी, अतिवृष्टि र अनावृष्टिले कृषि र जनजीवनमा प्रतिकूल प्रभाव, वनमा लाग्ने हरेक वर्षको डढेलो, बाढी र पहिरो जस्ता प्रकोपले बढोत्तरी भएको हो। जति पनि नेपालमा यो कुराहरू बुझाइयो जलवायुको बारेमा, वातावरणको बारेमा, त्यो चाहिँ अर्काले भनेर हामीले गर्नुपर्ने जस्तो कुरा गरेर बुझाइयो के, मतलब विदेशीहरूको लागि हामीले गरिदिनु पर्ने जस्तो। अहिलेको पोलिटिकल नेतृत्वहरूले यो कुरा बुझ्नै चाहँदैनन्, बुझ्नै सक्दैनन्, बुझ्नै खोज्दैनन् भने चाहिँ युवाहरूले आएर विस्थापित गर्नु पर्यो। जसले यो कुरा बुझेको छन् यस्तो मान्छेहरू पोलिटिक्समा आउनु पर्यो। हामी ठुलो हेरेर बसेर चाहिँ केही पनि हुँदैन। जलवायु परिवर्तनले वर्षायाम र सुखायाम बीचको विषमतालाई झनै चर्काइदिएको छ, जसको परिणाम उच्च तापक्रम, बढ्दो जल वाष्पीकरण र घट्दो हिउँदे वर्षाले खडेरी हुने गरेको छ, जसको कारण हामी समस्या भोग्दै आए पनि यस विषयमा राजनीतिक नेतृत्वको मुद्दा अझै बनेको छैन। यद्यपि माओवादी नेत्री तथा ऊर्जा मन्त्री पम्फा भुसालले पानीका स्रोतहरू सुक्दै गएको प्रति चिन्ता व्यक्त गरेकी छन्। हाम्रा नदीनाला तथा वरपरका बस्तीहरूमा उच्चतम देखिन्छ। बाढी पहिरो जस्ता प्रकोपहरूका कारण ठुलो धनजनको क्षति हुन पुगेको र सोबाट जलविद्युत आयोजनाहरूमा समेत निकै असर परेको छ। त्यसैले जलविद्युत आयोजनाहरू गुणस्तर र भरपर्दो तवरले निर्माण गर्न, विभिन्न प्रकोपका कारणहरूबाट आइपर्ने जोखिमलाई सुरक्षित राख्न आवश्यक कदमहरू अपनाई आयोजनाको दिगो विकास गर्न अत्यन्तै आवश्यक छ। यद्यपि गत मङ्सिरमा काङ्ग्रेस, एमाले र पौषमा माओवादी केन्द्रले आआफ्ना महाधिवेशन सम्पन्न गरे। महाधिवेशनमा यी तीनैवटा पार्टीले वैचारिक बहस गर्नै चाहेनन्। नेतृत्व हत्याउन विचार बहसलाई छेउमा राखेर नेतृत्व चयनमै लागे, तर प्राथमिकताका क्षेत्रहरूसँगै दलीय भूमिका उल्लेख नै गरेनन्। यसैगरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि आफ्नो दस्तावेजमा नाफाखोरी पुँजीवादलाई मात्रै दोष लगाउँदै पर्यावरण विनाशको विषयमा शब्द खर्चे। तर दाहालले पार्टीका तत्कालीन नीति, योजना र कार्यक्रमको रूपरेखामा भने जलवायु परिवर्तन र त्यसबाट सिर्जित वातावरणीय सङ्कटबारे बोलेनन्। जति दलहरूको चुनावी घोषणापत्रमा वातावरणबारे चर्चा गरे उति नै यो मुद्दामा गम्भीर बन्नुपर्ने हो। तर यस विषयमा मुख्य दलहरू पटक्कै गम्भीर देखिएनन्। त्यसो त संविधानमै स्वच्छ वातावरणको हक, स्वास्थ्य सम्बन्धी हक र खाद्यान्न सुरक्षाको हक भए पनि दलहरूले वातावरणीय मुद्दालाई बेपरवाह गर्दै आएका छन्। क्यामेरामा कुमार मानन्धरका साथमा सन्दीपा चौलागाईको रिपोर्ट।
सरकारले चालु आर्थिक वर्षमा 8 महिनाको अवधिमा 20% मात्रै पुँजीगत खर्च गरेको छ। आर्थिक वर्ष सकिन अब 4 महिना मात्रै बाँकी रहेका बेला पुँजीगत खर्च निराशजनक देखिएको हो। चालु आर्थिक वर्षको 8 महिनामा सरकारको पुँजीगत खर्च यति धेरै निराशाजनक छ कि जहाँ सरकारले 8 महिनामा 77 अर्ब मात्रै खर्चेको छ। आर्थिक वर्ष अन्त्य हुन अब 4 महिना मात्रै बाँकी छ, तर सरकारले श्रावणदेखि फागुनसम्ममा पुँजीगत 20% मात्रै खर्च गर्न सकेको छ। चालु आर्थिक वर्षमा सरकारले 3 खर्ब 78 अर्ब 9 करोड रुपैयाँ पुँजीगत खर्च गर्ने लक्ष्य लिएको थियो। अर्धवार्षिक समीक्षा मार्फत सरकारले पुँजीगत खर्चको लक्ष्य संशोधन गरी 3 खर्ब 40 अर्ब 32 करोड रुपैयाँ संशोधन गरेको थियो। चालु आर्थिक वर्षमा बाँकी रहेको 4 महिनाको अवधिमा सरकारले मासिक 65 अर्ब 75 करोड रुपैयाँ खर्च गर्नुपर्ने हुन्छ, तर सरकारको खर्च गर्ने क्षमता हेर्दा त्यो पनि असम्भव छ। यदि त्यही दरमा सरकारले पुँजीगत खर्च गरे पनि अनियमितता र दुरुपयोग भई भ्रष्टाचारको खतरा उत्तिकै देखिन्छ। पुँजीगत खर्च गर्न नसक्ने सरकारले श्रावणदेखि फागुनसम्म चालुतर्फ 5 खर्ब 38 अर्ब 43 करोड खर्च गरेको छ। चालु खर्च लक्ष्य भन्दा बढी हुँदै जानु र पुँजीगत खर्च खुम्चिनुले सरकारको कार्यक्षमतामै प्रश्न उठेको मात्र छैन, पुँजीगत खर्चको यो निराशाजनक तथ्याङ्कले सरकारको आर्थिक वृद्धि दरको लक्ष्य पनि अधुरै हुने सङ्केत गरेको छ। प्रत्येक महिना 10% का दरले पुँजीगत खर्च गर्ने घोषणा गरेको सरकार आफ्नै लक्ष्यबाट विमुख भएको छ। यद्यपि पुँजीगत खर्च बढाउन विकास मन्त्रालयलाई अर्थमन्त्रीले दबाब दिएका छन्। आर्थिक वर्षको अन्तिमसम्ममा कम्तीमा 90% पुँजीगत खर्च बढाउनु पर्ने उनले दबाब दिएका हुन्। अर्थ मन्त्रालयले पुँजीगत खर्च बढाउन दबाब दिए पनि समयको लक्ष्मण रेखा सरकारका लागि बाधक मात्र होइन, सरकारी संयन्त्रको कार्यक्षमतामाथि पनि गम्भीर प्रश्न हो। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र महोत्तरीमा चिकित्सकले कार्यालय समयमा बाहिर काम गर्दै सेवा प्रभावित भएको छ। दरबन्दी अनुसार कर्मचारी स्वास्थ्य केन्द्र महोत्तरीमा वैद्य, कविराज र कर्मचारीले आफन्तको फर्ममा समय दिन थालेपछि कार्यालयको कामकाज प्रभावित भएको हो। जिल्लाको मुख्य र व्यवस्थित स्वास्थ्य केन्द्र भनिएको जलेश्वर स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र महोत्तरीमा चिकित्सक ठेकेदार भएपछि ज्येष्ठ नागरिक स्वास्थ्य प्रवर्धन सेवा, दैनिक ओपीडी तथा औषधि वितरण कार्य सञ्चालनमा आउन सकेको छैन। केन्द्रमा वरिष्ठ कविराज वैद्य सहित 9 जनाको दरबन्दी रहेको भए पनि हाजिर गरेर काम नगर्दा दैनिक कार्य सम्पादनमा समस्या भइरहेको छ। चिकित्सकको दरबन्दी छ तर रिक्त छ, अध्ययन विधा जानुभएको छ, कतै काजमा खटेर जानुभएको छ। प्राविधिक चाहिँ अब अनुपस्थित हुन्छ, एकजना प्राविधिक अब हल्ला छ, तर हामी अब कारबाही भनेको अब कतैबाट प्रमाण आएपछि त मात्रै गर्ने होला। आयुर्वेद केन्द्रमा दरबन्दी हुने तर कर्मचारी नहुने रोगले यो अस्पताल ग्रस्त छ। राजनीतिक आडमा चिकित्सकको काम छाडेर ठेक्कापट्टाको कार्यमा व्यस्त रहेकाले कामकाज निकै धेरै प्रभावित भएको छ। कर्मचारी नै ठेकदार भएपछि कामकाजमा प्रभावित भएको भन्नुभएको छ। यहाँले के कस्तो ठेकदार भयो र कसरी प्रभावित भयो भन्ने कुरा अलिकति बुझ्नुपर्ने हुन्छ होइन। अब जुन कुरा यहाँले आज म कहाँ र भन्नुभएको छ त्यो चाहिँ विषयवस्तु थाहा भइसकेपछि त्यसप्रति चाहिँ हामीहरूले खोजबिन गर्छौँ र त्यस्तो गल्ती कमी कमजोरी भएको छ भने त्यसलाई सुधार गर्नेतर्फ चाहिँ हामी अग्रसर हुन्छौँ। स्थानीयले चिकित्सक नै ठेकेदार भएको सुन्नमा आएको तर लिखित तथा मौखिक उजुरी आएको छैन। उजुरी आएमा छानबिन गरी कारबाही गरिनुपर्ने स्थानीय बताउँछन्। कर्मीहरूले आफ्ना स्वास्थ्य पेसा छाडी ठेक्कापट्टाका काम गर्न थाले भने स्वास्थ्य क्षेत्र नै धराशायी हुने भएकोले त्यस्ता स्वास्थ्य कर्मी कर्मचारीहरूले सरकारले तुरुन्त 24 घण्टाभित्र पाइयो भने 24 घण्टाभित्र त्यस्ता कर्मचारीलाई तुरन्त कारबाही गरी बर्खास्त गरिदिनुपर्छ। आयुर्वेद केन्द्रको कामप्रति व्यवस्था हुनुमा राजनीतिक लाभलाई हेरिएको छ। कर्मचारीको लापरवाहीप्रति कसैको आँखा नपुग्दा उनीहरूले गैर जिम्मेवार काम गर्दै आइरहेका छन्।
उनीहरूको कामप्रति कसैले उजुरी नगर्दा पनि यस्तो अवस्था आएको हो। कमलेश मण्डल, महोत्तरी। कञ्चनपुरको बेलौरी नगरपालिकामा भूमि सम्बन्धी समस्या समाधान हुने भएको छ। राष्ट्रिय भूमि आयोगसँग सम्झौता गरी नगरपालिकाले लगत प्रविष्टि गरी निस्सा वितरणको काम सुरु गरेको छ। कञ्चनपुरको बेलौरी नगरपालिकाले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई निस्सा वितरणको कार्य सुरु गरेको छ। सोमबारदेखि बेलौरी नगरपालिका वडा नम्बर 4 बाट निस्सा वितरणको कार्य सुरु गरिएको र बाँकी वडाहरूमा समेत तीव्र गतिमा लगत प्रविष्टि गर्ने कार्य भइरहेको बेलौरी नगरपालिकाले जनाएको छ। बेलौरीमा अहिले हाम्रो 10वटै बेलौरीमा 10वटा वडा छ। 10वटै वडाको यो लगत हाम्रो चाहिँ फर्म एन्ट्री गर्ने काम भइरहेको छ र अहिलेलाई हामीले चाहिँ 4 नम्बर वडाबाटै चाहिँ निस्सा वितरण कार्य सुरु गरेका छौँ। आज सुरुवात भयो, केही अगाडि पनि वितरण भएको थियो र अब यसको लगत चाहिँ हामीले भोलि चाहिँ 10 नम्बरको हुन्छ, त्यसपछि 3 नम्बर, यसरी क्रमशः वडाहरूबाट निस्सा वितरण कार्य सुरु गर्दैछौँ। बेलौरी नगरपालिका वडा नम्बर 4 ले पहिलो चरणमा 325 जना अव्यवस्थित बसोबासीहरूलाई निस्सा वितरण गरेको छ। अझै पनि धेरै व्यक्तिहरूको लगत विवरणमा नाम छुटेको र आवश्यक कागजात अपुग रहेको पाइएकोले आवश्यक विवरण अध्ययन गरी निस्सा वितरण र जग्गा नापजाँचको कार्य गरिने वडा अध्यक्ष अर्जुन ढकालको भनाइ छ। आज हामीले 325 जनासम्मलाई निस्सा पहिलो चरणमा वितरण गर्ने कार्यक्रम थियो। त्यसमध्येमा धेरैजनाहरूको छुटेको र अपूर्ण पनि पाइयो। त्यसमा हामीले के गरिरहेको छ भने अपूर्ण रहेका व्यक्तिहरूलाई हामीहरूले चाहिँ उहाँहरूको के डकुमेन्टहरू कम छ उहाँहरूको डकुमेन्टहरू हेरेर त्यसपछि उहाँलाई खबर गरिरहेका छौँ। उहाँहरूले डकुमेन्ट लिएर आएर फेरि हामीले पुनः चाहिँ हामीले चाहिँ तपाईँको भनेको अपलोड गरिरहेका छौँ। गत वर्ष फारम भरेका जग्गा धनीहरूले आयोग नै खारेज भएपछि जग्गा धनी प्रमाण पूर्जा पाउने आश मारिसकेका थिए। यद्यपि पुनः आयोग गठन भई निस्सा वितरण गरेसँगै अब फेरि जग्गा धनी प्रमाण पूर्जा पाउनेमा जग्गा धनी आशावादी देखिन्छन्। पहिला पनि एकचोटि चाहिँ हामीले फारम भरेकै हो र त्यो खारिज भयो। अनि अहिले चाहिँ यसपालि पनि फारम भरेर यो निस्सा प्रमाण चाहिँ मिल्यो। हामीलाई अलिक विश्वास छ यो चाहिँ हाम्रो यो ऐलानी जमिनको नाप नक्सा होला भनेर हामी पूर्जा पाउँछौँ भनेर विश्वास छ। यसअघि देवी प्रसाद गेवालीको अध्यक्षतामा रहेको भूमि सम्बन्धी समस्या समाधान आयोग सरकार परिवर्तनसँगै खारेज गरिएपछि बाँकी काम समेत रोकिएको थियो। त्यसपछि नेपाल सरकारले नै राष्ट्रिय भूमि आयोग गठन गरी सम्बन्धित पालिकाहरूसँग कार्यगत सम्झौता समेत गरेर उक्त कार्यलाई निरन्तरता दिएको छ। एभिन्यूज खबरका लागि हरिश चन्द्र बाग, कञ्चनपुर। विगत 2 वर्ष यता बाँकेका 8वटा स्थानीय तहसँग सम्बन्धित 113वटा उजुरी परेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ। विभिन्न 24 क्षेत्रगत कार्यालयको उजुरीमध्ये सबैभन्दा बढी बाँकेका स्थानीय तहका उजुरीहरू परेको आयोगले जनाएको छ। बाँकेका स्थानीय तहमा सबैभन्दा बढी उजुरी कोहलपुर नगरपालिकासँग सम्बन्धित आर्थिक वर्षको फागुनसम्म 11 गरी 28वटा मुद्दा परेका छन्। दोस्रोमा नेपालगञ्ज उपमहानगरपालिका 24, राप्ती सोनारी गाउँपालिका 22 र जानकी गाउँपालिकामा 9वटा उजुरी अख्तियारमा परेका छन्। त्यसैगरी नरैनापुर र खजुरा गाउँपालिकामा 8वटा र डडुवा गाउँपालिकामा 7वटा उजुरी परेका छन्। स्थानीय सरकारमा उजुरी स्थानीय हो हाम्रो केन्द्रकै पनि हेर्नुभयो भने तपाईँहरूले हाम्रो वेबसाइटमा गएर हेर्नुभयो भने त्यहाँ सबभन्दा बढी उजुरी स्थानीय तहमै छ। स्थानीय तहमै भएको कारण पनि 1-2वटा छ। विशेष गरी उहाँहरू स्थानीय सरकार हो, हामीले हाम्रो एनकान हामीले नै बनाउनु हो, हामीले छिटो काम देखाउनुपर्छ। हाम्रो 5 वर्ष कार्यकाल छ, त्यसभित्रमा थुप्रै काम गर्नुपर्छ। एउटा इनोभेसन गरेको पनि देखिन्छ। नेपालगञ्ज उपमहानगरपालिका 20 नम्बर वडाले आफ्नो अधिकार क्षेत्र बाहिर गएर बसाई सराई जस्ता आवश्यक कागजात नै नभई अन्य जिल्लाबाट मतदाता थप्ने काम भएको भन्दै पनि अख्तियारमा उजुरी परेको छ। 20 नम्बर वडाले बसाई दिएर उनलाई मतदाता बनायो। त्यो उजुरी पनि अख्तियारमा पुग्यो नेपालगञ्जमा। बसाई प्रमाणपत्र दिने व्यक्ति अबुतालीको बाटो हुँदै दलालीले आफ्नो नाममा जग्गा दर्ता गर्ने गरेको मुद्दा समेत आएकाले यस विषयमा मालपोत कार्यालय सचेत हुनुपर्ने अख्तियारको सुझाव छ। नेपाल सरकारमा आउनेवाला यस अबुतालीको बाटो हुँदै कोही नक्कली मान्छेले चाहिँ आफ्नो नाममा दर्ता गरेका छ। मालपोत कार्यालयले त्यसबाट चाहिँ सचेत हुनुपर्छ।
2 वर्षमा बाँके, बर्दिया, दाङ र रोल्पा जिल्लाका उजुरी मध्ये बाँकेका 265, दाङका 209, बर्दियाका 111 र रोल्पामा 33 वटा गरी कुल 618 वटा उजुरी दर्ता भएका मध्ये 307 उजुरीको छानबिन सम्पन्न भएको छ भने 311 उजुरी फरछ्यौट हुन बाँकी रहेका छन्। नेपालगञ्ज ब्युरोको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। नेपाल UAE संयुक्त समितिको दोस्रो बैठक संयुक्त अरब इमिरेट्सको राजधानी आबुधाबीमा सम्पन्न भएको छ। बैठकमा निर्णय कार्यान्वयनको अवस्थाबारे समीक्षा भएको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। बैठकमा नेपाल सरकारले दक्ष जनशक्ति उत्पादन गर्ने ध्येयले स्थापना गर्न लागेको सिप विकास केन्द्रलाई सहयोग गर्ने प्रतिबद्धता UAE ले गरेको छ। UAE मा कार्यरत नेपाली श्रमिकको सामाजिक सुरक्षा, कार्यस्थल सुरक्षा, स्वास्थ्य र बिमाको व्यवस्था, सिप विकास, पारिश्रमिक वृद्धि लगायतका विषयमा पनि छलफल भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले काठमाडौँ माइतीघर स्थित आकाशे पुलको उद्घाटन गरेका छन्। माइतीघरमा बनेको आकाशे पुलले स्वास्थ्य मन्त्रालय, सिंहदरबार र सर्वोच्च अदालतमा आवजावत गर्न तथा सडक पार गर्नेहरूको लागि सहज हुने विश्वास छ। हरेक वर्ष 8 देखि 9 करोड रुपैयाँ छुट्याएर पनि अत्यावश्यक ठाउँमा महानगरले आकाशे पुल बनाउन सकेको छैन। नीति कार्यक्रम बजेट भए पनि सडक पेटी साँघुरो हुँदा पुल निर्माणमा समस्या भएको प्रमुख साक्यले बताए। फोहोर थुपार्ने ठाउँमा भएको अवरोधको कारण काठमाडौँ उपत्यकाको सडक, चोक र गल्लीहरूमा फोहोर थुप्रिएको छ। 1 हप्ताभन्दा बढी समयदेखि थुप्रिएको फोहोर दुर्गन्धित बढेर हिँडडुल गर्न समेत समस्या भएको छ। फोहोरको दुर्गन्धको कारण गाडी कुर्न समस्या भएको छ भने पैदल यात्री तथा व्यवसाय गर्नेहरू पनि समस्या झेल्न बाध्य छन्। काठमाडौँका सबै ठाउँको फोहोर उठाउन झण्डै 1 हप्ता लाग्ने महानगरपालिकाका प्रमुखले बताएका छन्। सप्तरीको राजविराज भन्सार कार्यालयको लापरवाहीको कारण सरकारी सम्पत्तिका रूपमा रहेको करोडौं रुपैयाँ मूल्य बराबरका सवारी साधन थन्किएर कबाडी बन्दै गएका छन्। कार्यालयले विगत 10 वर्षदेखि लिलामी प्रक्रिया अघि बढाउन नसक्दा सो अवस्था सिर्जना भएको हो। करोडौं रुपैयाँ राजस्व समेत गुम्ने खतरा बढेको छ। परिसरमा करिब 400 भन्दा बढी मोटरसाइकल र 2 दर्जन भन्दा बढी 4 पाङ्ग्रे सवारी साधन थुपारिएको छ। भारतीय पक्षले दार्चुलाको महाकाली नगरपालिका खलङ्गामा अन्तर्राष्ट्रिय कानून विपरीत महाकाली नदीमा बाँध निर्माण गरेकोमा अनेरा सोबियुले आपत्ति जनाएको छ। अनेरा सोबियुले यसबारे कूटनीतिक पहल गर्न सरकारसँग माग समेत गरेको छ। आगामी चैत 18 र 19 गते संगठनको विस्तारित बैठक बस्ने निर्णय गर्दै अनेरा सोबियुले आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनको लागि एमालेका उम्मेद्वारलाई विजय गराउनको लागि वडा तहसम्म र प्रत्येक बुथमा संगठनले स्वयंसेवक परिचालन गर्न मातहतका सबै कमिटीलाई निर्देशन दिने निर्णय गरेको जनाएको छ। सर्लाहीका 4 कोसे झाडीमा 5 दिनदेखि लगातार डढेलो लागेको छ। हरिपुर नगरपालिका 1 मा पर्ने जानकी नगर साझेदारी वन, हरिवन नगरपालिका 6 मा पर्ने घुर्केली वन, फुलजोड साझेदारी वन र उत्तरी चुरेका वन क्षेत्रमा डढेलो लागेको हो। हावाहुरी र सुक्खा मौसमको कारण अझै डढेलो नियन्त्रणमा आउन सकेको छैन। डढेलो नियन्त्रण गर्न स्थानीय सामुदायिक वनले अग्नि नियन्त्रक बनाए पनि राष्ट्रिय वन र साझेदारी वनले डढेलो नियन्त्रणका लागि कुनै तयारी गरेका छैनन्। त्यस्तै वन जंगल छेउछाउमा रहेका बस्ती समेत उच्च जोखिममा परेको छ। नेपाल निजामती कर्मचारी संगठनको 11औं महाधिवेशनले भ्रष्टाचार नियन्त्रणमा प्रतिबद्धता जनाउने घोषणा गरेको छ। महाधिवेशनको निर्णय सार्वजनिक गर्दै संगठनले नागरिक सेवालाई प्रभावकारी बनाउँदै भ्रष्टाचार नियन्त्रणमा प्रतिबद्धता जनाउने घोषणा गरेको हो। त्यस्तै संगठनले निजामती कर्मचारीको स्वरूप श्रेणीगत वा तहगत गर्ने बारे प्रश्न पार्न सरकारसँग माग गरेको छ। राजदूतका लागि सिफारिस गरेको 3 महिनापछि भारतले शङ्कर शर्माको नाममा सहमति पत्र पठाएको छ। सरकारले गत कार्तिक 11 मा सिफारिस गरेका शर्माको संसदीय सुनवाई मङ्सिर 22 गते गरिएको थियो।
संसदीय सुनवाई समितिले नाम अनुमोदन गरेपछि गत मङ्सिर 24 गते परराष्ट्र मन्त्रालयले भारतलाई एग्रिमोको लागि पत्राचार गरेको थियो। शर्मा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष र अमेरिकाको लागि पूर्व राजदूत हुन्। विराटनगर स्थित नोबेल चिल्ड्रन अस्पतालले एक बिरामीको पेटबाट पेटीको बक्कल र सिक्री निकालेको छ। भोजपुर नगरपालिका 12 टक्सारका 21 वर्षीय युवाको पेटबाट कम्मरमा बाँध्ने पेटीको बक्कल र घाँटीमा लगाउने फलामको सिक्री निकालेको हो। ती युवाले आत्महत्या प्रयास गर्ने क्रममा आफैले कम्मरमा लगाएको पेटीको बक्कल र घाँटीमा लगाएको सिक्री निलेका थिए। घटनापछि उपचारको लागि नोबेल लगिएका ती युवाको पेटबाट दुवै सामान निकालिएको हो। सरकारले आगामी स्थानीय तहको निर्वाचनको लागि 1 लाख म्यादी प्रहरी भर्ना गर्ने तयारी गरेको छ। प्रहरी प्रधान कार्यालयले मंगलबार साँझ भर्ना खोलिएको सूचना जारी गरेको हो। 18 वर्ष पूरा भएका र 54 वर्ष ननागेका नागरिकले म्यादी प्रहरीमा भर्नाको लागि आगामी चैत 11 गतेसम्म निवेदन दिन सक्नेछन्। म्यादी प्रहरीमा भर्ना हुनको लागि सबै जिल्ला प्रहरी कार्यालयमा आवेदन दिन सकिनेछ। लोकसेवा आयोगले 300 स्टाफ नर्सको लागि दरखास्त आह्वान गरेको छ। मन्त्री परिषदको हालैको निर्णय अनुसार नेपाल स्वास्थ्य सेवा जनरल नर्सिङ समूह 5औं तह स्टाफ नर्स पदको लागि 300 दरबन्दी आह्वान गरिएको हो। खुलामा 165 जनाको सिट छ। त्यस्तै महिलामा 45, आदिवासी जनजातिमा 36, मधेसीमा 29, दलितमा 13, अपाङ्गमा 7 र पिछडिएका क्षेत्रमा 5 सिट कायम गरिएको छ। आवेदकले 22 चैतभित्र नियमित र 29 चैतभित्र दोब्बर दस्तुर तिरेर अनलाइन मार्फत आवेदन दिन सक्नेछन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडानको लागि 5 वटा कम्पनी सम्पर्कमा आएका छन्। आगामी जेठ 2 गतेबाट नियमित अन्तर्राष्ट्रिय उडान अवतरणको तयारी भएको बताउँदै कुवेतको जजिरा, श्रीलङ्काको श्रीलङ्कन, नेपाल वायु सेवा निगम, कतार एयरवेज, थाइल्याण्डको थाई स्माइल वायु सेवा सम्पर्कमा आएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। अनुमति बिना प्याराग्लाइडिङ गरिरहेका एक विदेशी नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा अस्ट्रियाका 32 वर्षीय फिलिप जेलनर रहेका छन्। जेनरल दशरथचन्द नगरपालिका 1बाट पक्राउ परेका हुन्। उनले कानुन विपरीत बैतडीको न्युवाचौर र कुर्चौडी क्षेत्रमा प्याराग्लाइडिङ गर्दै आएका थिए। पुरुषको सौन्दर्य प्रतियोगिता मिस्टर नेपाल 2022 को छनौट सुरु भएको छ। नेक्स्ट मोडल्स नेपालले गत शनिबारबाट प्रतियोगी छनौटको प्रारम्भिक अडिसन सुरु गरेको हो। अडिसन 12 चैतसम्म चल्ने आयोजकले जनाएको छ। अहिलेसम्म प्रतियोगितामा 100 बढीले अडिसन दिएका छन्। ती मध्येबाट केही प्रतियोगी छानिएका छन्। अडिसनबाट छानिएका सबै प्रतियोगी चैत 12 गतेको अन्तिम अडिसनपछि सार्वजनिक गर्ने आयोजक नेक्स्ट मोडल्स नेपालले जनाएको छ। अब पालो एबी न्यूज एट मौसमको। हाल देशको पहाडी भूभागमा आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतः सफा रहेको छ। दिउँसो प्रदेश 1, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी भूभागका केही स्थानमा मेघगर्जन सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय 6:12 भयो भने सूर्यास्त 6:12 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार। एबी न्यूज ऐप 2 को साथमा डिश होम फाइबरनेट प्रेजेंट्स मेगा 5 खुशी को अपग्रेड।